चर्चा गर्दैछौँ किनकि हाम्रो जति पनि हेल्थ क्याटेगोरीका प्रोडक्ट्स छ किनकि हामीले बार भन्ने गर्छौँ ब्रह्माण्डको पहिलो सुख के अरे निरोग काया। आफूलाई निरोग राख्नु एकदम हेल्दी लिभिङको पहिलो प्रायोरिटी छ। कम्पनीले विगत 17 सालमा 80% फोकस केवल यसैमाथि गरेको छ हैन। गर्नु पनि जरुरी छ किनकि ठुला ठुला विद्वानले भनेका छन् कि 21st सेन्चुरी 21औं शताब्दीको बिजनेस भनेको हेल्थको माथि हुन्छ रे। हेल्थ माथि जसले पनि काम गर्यो दे विल बी रिच, दे विल बी नम्बर 1। डेफिनेटली यिनीहरू सबै नम्बर 1 हुन सक्छ किनकि अलग अलग कालखण्डमा हैन कहिलेकाहीँ कम्प्युटरको बिजनेस चल्यो, कहिलेकाहीँ मोबाइलको बिजनेस चल्यो राम्रोसँग, कहिलेकाहीँ के चल्यो, कहिले के चल्यो, कहिले के चल्यो। तो अलग अलग कालखण्डहरुमा अलग अलग बिजनेसहरु चलि नै रहे भने यति बेलाको बिजनेस यो समय अनुकूल युग अनुकूल जुन बिजनेस छ त्यो हो हेल्थ इन्डस्ट्री, स्वास्थ्यको क्षेत्र। त्यो भएर तपाईले देख्नु भएको होला कुनै पनि शहरमा यदि जानु भयो भने एउटा बिजनेस एकदम आबाद तरिकाले चलिरहेको छ। बाकी सम्पूर्ण बिजनेसमा त असर छ, तपाईलाई थाहा छ। होटल इन्डस्ट्री पनि करिब करिब निकै नै डाउन छ, टुरिज्म इन्डस्ट्री निकै नै डाउन छँदैछ, अन्य कयौं इन्डस्ट्रीहरू डाउन छ। तर एक इन्डस्ट्री जुन लगातार बढिरहेको छ त्यो इन्डस्ट्रीको नाम हो हेल्थ इन्डस्ट्री हो। त्यस्तै हेल्दी लिभिङले पनि अनि वेस्टिजले पनि ग्लोबल लेभलमा लकडाउनको क्रममा नै म्याक्सिमम बिजनेस अनि म्याक्सिमम टर्नओभर खडा गर्न सफल भएको थियो। यसको मतलब इट इज द इन्डिकेसन कि यो समय भनेको हेल्थ इन्डस्ट्रीको हो, यो समय भनेको स्वास्थ्य क्षेत्रको हो। जुन कसैले पनि चाहे ठुलो बिजनेस ग्रुप्स हो चाहे इन्डिभिजुअल व्यक्तिगत ग्रुप हो, जसले पनि हेल्थको क्षेत्रमा कमान्ड राखेर नलेज लिएर उसले यदि काम स्टार्ट गरेको छ भने डेफिनेटली आउने वाला 15-20 सालको लागि उसको बिजनेस डाउन हुनेवाला छैन हैन। 15-20 साल पछि पनि किनकि जुन हिसाबले जनसंख्या बढिरहेछ, जुन हिसाबले हर व्यक्ति अरूमाथि डिपेन्ड भएको छ, जुन हिसाबले पल्युसन बढिरहेको छ, जुन हिसाबले खानपानमा विषाक्तता भरिएको छ, जुन हिसाबको चिन्तन शैली छ हैन, व्यक्तिको जुन फिजिकल एक्टिभिटी बिस्तारै बिस्तारै कम हुँदैछ। त यो सिचुएसनलाई हेर्ने भो भने यो बिजनेस यो सेक्टरको बिजनेस जबसम्म मनुष्यको अस्तित्व यो धरतीमा रहिरहन्छ तबसम्म यो बिजनेसको अस्तित्व कहिल्यै पनि समाप्त हुनै सक्दैन। यो दिन दुगुना रात चौगुना बढेरै जानेछ। अनि अर्को कुरो तपाई हामी त जन त्यो इन्डस्ट्रीमा छन्, हेल्थ सेक्टर भित्रमा पनि हामी त्यो इन्डस्ट्रीमा छौं जुन इन्डस्ट्री भित्र हाम्रो कन्ज्युमर हाम्रो कस्टमर भनेको दुनियाको 101% कस्टमर हाम्रो अन्तर्गत पर्छन्। किनकि ठुला ठुला हस्पिटलमा जति पनि डाक्टर्सको काम को जान्छन्, केवल रोगी जान्छ हैन भने हेल्दी लिभिङको प्लेटफर्ममा एक सप्लिमेन्ट्स युज गर्नको लागि को आउँछ, दुईटै क्याटेगोरीका व्यक्तिहरू। त्यो व्यक्ति जो आफूलाई स्वस्थ राख्न चाहन्छ त्यसले पहिल्यै प्रयोग गरेको हुन्छ सप्लिमेन्ट भने त्यो व्यक्ति जो अलरेडी पीडित छ, औषधि खाँदा खाँदा हैरान भएको छ, त्यो व्यक्तिले पनि यदि आफ्नो जिन्दगीलाई सुखपूर्वक यदि अगाडि बिताउन चाहन्छ भने, स्वस्थ रहेर हेल्दी रहेर यदि बिताउन चाहन्छ भने उसले पनि के गर्नुपर्ने हुन्छ, सप्लिमेन्ट्स लिनुपर्ने हुन्छ हैन। बस त्यही हो कि अलग अलग समस्याको हिसाबले हुन त सप्लिमेन्ट्स यदि अप डाउन कसैले कुनै पनि लियो भने किनकि हर शरीरमा आज केही न केही न्युट्रिसन हर शरीरमा कमी छँदैछ। तपाईले आँखा बन्द गरेर पनि कुनै पनि सप्लिमेन्ट्स कसैलाई पनि दिनु भयो भने त्यसले पनि त्यति तपाईलाई केही नोक्सान गर्दैन, त्यस्तो फरक पर्दैन। तै पनि एक्ज्याक्ट की भनिन्छ नि, यदि हड्डीको समस्या छ, हड्डीमा क्याल्सियमको कमी छ भने तपाईले क्याल्सियम दिनु भयो भने त्यसले चाँडै काम गर्छ, त्यति मात्र हो हैन। अस्थमाको समस्या छ भने नोनी दिनु भयो भने त्यसले काम गर्छ चाँडै। अनि त्यसपछि कोलेस्ट्रोल जमेको समस्या छ, तपाईले एक्ज्याक्ट फ्ल्याक्स ओइल दिनुभयो, क्रिल ओइल दिनु भयो भने चाँडै काम गर्छ। अदरवाइज उसको शरीरको लागि एक्ज्याक्ट काम नगरे पनि अरू कयौं सप्लिमेन्ट्सको पनि अभाव भएको हुन्छ। त्यसको कारणले अहिले समस्या नदेखेको नि भविष्यमा समस्या आउन सक्छ। सो तपाईले सप्लिमेन्ट दिँदाखेरि कहिले पनि कसैले पनि दिनु भएको छ तपाईले कन्फ्युज हुनु आवश्यकता छैन। यदि अचानक तपाईले त्यो अर्को तपाईले भिडियो हेर्नुभयो यो रोगको लागि यो प्रोडक्ट्स भनेर भनेको छ, तर तपाईले अर्को पनि दिनु भएको छ अथवा अर्को दिन भुल्नु भयो भने तपाईले त्यसलाई टेन्सन लिनु पर्दैन। ओहो मैले गल्ती गरेछु भनेर भन्न पर्दैन। एक डाक्टरले पनि त थाहा छ नि तपाईलाई, एउटा डाक्टरले दिएको औषधिले पनि एउटै डोजले कोही पनि कहाँ ठिक हुन्छ र हैन। एक डोज खाएर जब ठिक हुँदैन रोगी फेरि फर्केर जान्छ अनि त्यसो डाक्टरले भन्छ कि डाक्टर साहब ठिक भएन।
अब डाक्टरले के टाउको समाएर बस्छ, ओहो मैले जुन दिएको जो उ थियो त्यसले यो ठिक भएन, ओहो के भयो मैले गल्ती केही गलत औषधि त दिने भनेर उसले टाउको समाएर बस्छ र बस्दैन नि। तुरुन्त उसले के गर्छ, तुरुन्त केही नभनिकन चुपचाप नो एन्सर उसले तुरुन्त अर्को डोज ल्याएर दिन्छ। अब पेसेन्टको हातमा, त्यो रोगीको हातमा अप्सन छ, या त डाक्टरले दिएको अर्को डोज स्वीकार गर्नुपर्छ या त उसले उसको इच्छा लाग्यो भने त्यो नलिकन अन्त जान सक्छ। त्यो दुईटै मात्र उसको चोइस हुन सक्छ। हो त्यस्तै तपाईले पनि, किनकि जबकि डाक्टरले दिएको औषधिको साइड इफेक्ट हुन सक्छ, नुकसान हुन सक्छ, त्यसको बावजुद पनि यदि रोगीलाई त्यसले असर गरेन भने उसले टेन्सन लिँदैन, अर्को डोज नबोलिकन चुपचाप दिइहाल्छ। हो त्यस्तै भने तपाईको जुन सप्लिमेन्ट छ, तपाईको सप्लिमेन्ट्सको त खासियत के छ भने यदि स्वस्थ व्यक्तिले खायो भने पनि राम्रो छ, अनि रोगी व्यक्तिले प्रपरली त्यसको डोजको हिसाबले खायो भने झनै राम्रो हुन सक्छ। हो सो तपाईले सप्लिमेन्ट्स दिँदाखेरिमा कहिल्यै पनि त्यस्तो कन्फ्युजन अथवा टेन्सन लिनु पर्दैन। बस एकै चीज ध्यान राख्नु होला, कुनै पनि सप्लिमेन्ट्सले शरीरमा 100% काम गरोस् त्यसको लागि जसलाई पनि तपाईले सप्लिमेन्ट रेकमेन्ड गर्नु भएको हुन्छ, दिनु भएको हुन्छ, उसलाई प्रपरली थोरै थोरै गरेर दिनभरिमा 2 देखि 3 लिटर पानी पिउनको लागि भन्नु होला। बस यति नै तपाईले ध्यान राख्नुपर्ने छ, अदरवाइज यसमा त्यस्तो कुनै पनि समस्या छैन। अर्को कुरो, डोजको मामला पनि कसैले सप्लिमेन्ट खानुभयो, ओहो बिहान खानुभयो, बेलुका भुल्नुभयो, अर्को दिन तपाई टेन्सनमा नआउनु, ओहो के होला, केही पनि हुँदैन, केही फरक पर्दैन। नहुनी मामा भन्दा कानो मामा जाति भन्छन् नि। तपाईको जन्मीदेखि अहिलेसम्म यति लामो एक डिफिसियन्सी, एक पोषणको कमी लगातार भइरहेको थियो भने अहिले कमसे कम केही त दिनु भएको छ तपाईको शरीरलाई। सो तपाईले बिल्कुल टेन्सन लिनु पर्दैन, बेझिझक बिना टेन्सनको 1-2टा डोज छुट्यो भने पनि केही फरक पर्दैन। फेरि कयौं साथीहरूले यो पनि सोच्नुहुन्छ, ओहो मैले यो सप्लिमेन्ट खाएँ, ठ्याक्क मेरो सकिन लायो, तर उता सेन्टरमा पनि सकिएको रहेछ, अफलाइनसँग पनि सकिएको रहेछ, अब के गर्ने होला, मेरो डोज छुट्ने भयो भनेर टेन्सन, त्यस्तो पनि टेन्सन बिल्कुल पनि लिनु पर्दैन। मैले भने नि, फेरि म बार त्यही भन्छु, नहुनी मामा भन्दा कानो मामा जाति भन्ने एउटा उखान छ। हो त्यस्तै तपाईले लगातार जन्मेदेखि नै भन्ने भने 46 प्रकारको पोषण हामीले अहिलेसम्म लिएकै थिएनौं हैन। तर कमसे कम अहिले तपाई राइट प्लेटफर्ममा हुनुहुन्छ, सही ठाउँमा हुनुहुन्छ, तपाईलाई यो जानकारी छ, यो जागरुकता छ, त्यो कारणले तपाईले केही न केही त प्रयोग गर्नु भएको छ नि। सो 1 महिना 15 दिन 10 दिन अर्को सप्लिमेन्ट सक्यो भनेर तपाईले टेन्सन लिनु पर्दैन। तपाईसँग जे उपलब्ध छ लगभग त्यो सप्लिमेन्ट तपाईले प्रयोग गर्न सक्नुहुनेछ। अहिले मैले जुन तपाईलाई देखाउँदै छु, आजको जुन मेन प्रोग्राम छ त्यसमा मैले डिजिज अनि सप्लिमेन्ट्स यसको बारेमा चर्चा गर्दै छु भने यसमा पनि तपाईले कयौं एक्स्ट्रा सप्लिमेन्ट देख्न सक्नुहुन्छ, त्यसमा पनि तपाईले गर्नुपर्ने त्यही हो। थ्यांक यू। मैले अलिकति यो भूमिका बनाउन जरुरी थियो, त्यो कारणले मैले भूमिका बनाएँ। वेलकम टु द सेसन क्राउन क्रिएसन प्रोग्राम। डेली सेसन हो यो क्राउन क्रिएसन। क्राउन मतलब क्राउन नै किन भन्यो होला मैले, हैन? किनकि तपाईलाई म बार भन्छु, किनकि हेल्दी लिभिङको प्लेटफर्मबाट यदि कम्पनीबाट अल्टिमेट बेनिफिट लिन चाहनुहुन्छ, सम्पूर्ण प्रकारको बोनस, हाउस फन्ड, कार फन्ड, रिक्सा राइडिङ बोनस, ट्राभल फन्ड आदि सम्पूर्ण यदि लिन चाहनुहुन्छ भने तपाईको लास्ट अन्तिम गन्तव्य भनेको, अन्तिम होइन यो अल्टिमेट गन्तव्य हैन, सम्पूर्ण बोनस लिने प्रारम्भिक अल्टिमेट गन्तव्य भनेको तपाईको क्राउन हो हैन। यदि क्राउनमा पुग्नु भयो र एक तपाई कन्टिन्यू हुनुहुन्छ, यदि रेगुलर यो बिजनेसमा हुनुहुन्छ भने तपाईको कम से कम 1 लाख रुपैयाँ महिनाको आरामले बढ्न सक्छ। यदि कन्टिन्यू तपाई बिजनेसमा हुनुहुन्छ, यदि बिजनेस नै छोडछाड गरेर तपाई नै बाहिर कतै हुनुहुन्छ, बिजनेस टिम खडा गर्नु भन्दा पहिला तपाईको तलतिर यदि 6 टिम इन्डिपेन्डेन्ट कम से कम पनि 20-20 हजार कमाउन लायक भएपछि त तपाई फेरि चाहे लन्डन जानु, अमेरिका जानु, कहीँ पनि जानु, घुमेर बस्नु, सुतेर बस्नु, जेसुकै गर्नु केही फरक पर्दैन। तर 6 जना कम से कम 20 हजार कमाउन लायक बनाउनु भन्दा पहिला यता उता हुनु भयो भने चाहिँ तपाई फेरि तपाईको मालिक भगवान नै छ, अरु कसैले सम्हाल्न सक्दैन। सो बी कन्टिन्यू कन्सिस्टेन्टली यदि बिजनेसमा रहनु भयो भने तपाईले यो प्यानलमा उपस्थित हर व्यक्ति क्राउन डाइरेक्टर डेफिनेटली बन्न सक्नुहुनेछ। अनि त्यसपछि 1 लाख रुपैयाँ महिना सुती राति सुतेर पनि तपाईको कमाई भइरहेको हुन्छ, घुमेर पनि, विदेशमा घुम्नु, स्वदेशमा घुम्नु, कहीँबाट घुम्दै पनि तपाईले त्यो इन्कम मिनिमम 1 लाख रुपैयाँ इन्कम बढाउन सक्नुहुनेछ। त्यो कारणले मैले क्राउन क्रिएसन प्रोग्राम भनेर राखेको। अनि यसको यो लेभलसम्म पुग्दाखेरि तपाईलाई इज्जत, मान, प्रतिष्ठा, शोहरत, सर्कल, समय, सम्पत्ति, सद्ज्ञान, सम्पूर्ण चीज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सो मैले यो प्रोग्रामको नाम नै राखेको छ, त्यो कारणले
क्राउन क्रिएसन प्रोग्राम। अनि अर्को कुरो, क्राउन क्रिएसन प्रोग्राम नै राख्नको कारण यो पनि छ किनकि मलाई थाहा छ कि म जहाँसम्म पुगेको छु त्यहीँसम्मको बाटो देखाउन सक्छु मैले। यदि कुनै बाटो म हिँडेकै छैन त त्यो बाटो तपाईलाई मैले कसरी देखाउन सक्छु। म जुन लेभलमा छु किनकि क्राउन डाइरेक्टरको लेभलमा छु अनि यो लेभलमा म सम्पूर्ण जे पनि इन्जोयमेन्ट छ त्यो इन्जोयमेन्ट त्यो आनन्द मैले लिइरहेको छु। तर डेफिनेटली म यहाँसम्मको बाटो र यहाँसम्मको कार्यदिशा तपाईलाई देखाउन सक्छु। त्यो कारणले नै यो प्रोग्रामको नाम क्राउन क्रिएसन प्रोग्राम, मतलब अनलिमिटेड क्राउन डाइरेक्टर तयार गर्ने हाम्रो लक्ष्य छ। चाहे साल लागोस्, 2 साल लागोस्, 3 साल लागोस्, 5 साल लागोस्, 10 साल लागोस्, किनकि 7 पिढीको भविष्य बदल्नको लागि, 7 पिढीको भविष्य संवार्नको लागि म यो बिजनेसमा आएको हो, हामी यो बिजनेसमा आएका हौं। त्यो कारणले कुनै एक पर्टिकुलर टाइमले हामीलाई बाउन्डेसन गरेको छैन। तर जबसम्म यो प्यानलमा उपस्थित हुनुभएको हर व्यक्ति जबसम्म क्राउन डाइरेक्टरको लेभलमा पुग्नुहुन्न, कम से कम 1 लाख रुपियाँको इन्कम लिन लायक हुनुहुन्न, तबसम्म हाम्रो यो प्रोग्राम अनवरत रूपमा चलि नै रहनेछ। थ्याङ्क यू भेरी मच। सम्पूर्ण साथीहरूलाई पुनः आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अब म आजको मेन सेसनतिर अगाडि बढ्न चाहन्छु। आजको मेन